केमिकल थर्मोडाइनामिक्स सुरु गर्दैछौँ। कसले सोध्दैछ काइनेटिक्स सकेको हो भनेर। काइनेटिक्स मैले पढाएकै होइन, काँडा थाहा हुनु मलाई। मैले बोन्डिङ पढाएको थिएँ अगाडि। ल, केमिकल थर्मोडाइनामिक्स भनेको क्लास 12 को फिजिकल केमिस्ट्रीको पार्ट हो। यसमा बेसिक कन्सेप्टहरू बुझ्नु आवश्यक छ। बेसिक कन्सेप्ट बुझ्यो भने बल्ल अगाडि गर्न सकिन्छ है। थर्मोडाइनामिक्समा पहिला हामी यसमा भएका टर्महरूलाई राम्रोसँग हेर्छौँ। थर्मोडाइनामिक्स भनेपछि थर्मोडाइनामिक्समा युज हुने टर्महरूलाई राम्रोसँग कन्सिडर गर्छौँ। थर्मोको मिनिङ के भयो? थर्मोको मिनिङ हिट भयो। डाइनामिक्सको मिनिङ मुभमेन्ट। हिट मुभमेन्ट इन फिजिकल एन्ड केमिकल प्रोसेस हो। अब हिट मुभमेन्टको कुरा गर्दा सुरुमै म गइहालेँ। आइस वाटरमा जान्छ, सबैलाई थाहा छ। यो प्रोसेसमा हिट एब्जर्ब हुन्छ। प्रोसेस इन्डोथर्मिक हो है। एब्जर्प्सन अफ हिट भनेपछि इन्डोथर्मिक हुन्छ, रिलिज अफ हिट एक्जो हुन्छ। अब मैले यहाँ बुझ्न खोजेको कुरा चाहिँ के हो भने यो प्रोसेसमा हिट किन एब्जर्ब हुन्छ, कुन पर्पजको लागि हिट एब्जर्ब हुन्छ, आइस किन वाटरमा जान्छ, वाट इज पर्पज अफ एब्जर्प्सन अफ हिट, के होला भन त। हिट एब्जर्ब हुने पर्पज के हो? आइस वाटरमा जाँदा किन हिट एब्जर्ब हुन्छ? प्लिज गिभ आन्सर। ओके, यसको मेन पर्पज भनेको बोन्ड ब्रेकेज हो है। याद गरिराख, यो इम्पोर्टेन्ट छ। जहाँ बोन्ड ब्रेक गर्नुपर्छ है। बोन्ड ब्रेक भनेको एब्जर्प्सन अफ इनर्जी, एब्जर्प्सन हुन्छ। जस्तै आइस वाटरमा जाँदा हाइड्रोजन बोन्ड ब्रेक भयो, त्यस कारण इनर्जी एब्जर्ब भयो। त्यस्तै काहीँ बोन्ड फर्म भएको छ भने, इट कजेज रिलिज अफ इनर्जी, इनर्जी रिलिज हुन्छ। ठिक छ। जस्तै एउटा सोधेँ मैले, H2 2H मा गयो, ल भन बोन्ड ब्रेक भयो वा फर्म भयो? H2 2H मा गयो, बोन्ड ब्रेक भयो या फर्म भयो? लेख त बोन्ड हेरेर। H2 2H मा गयो, बोन्ड फर्म वा ब्रेक? प्लिज राइट। ओके, H2 2H मा बोन्ड ब्रेक भयो, कसले फर्म लेखिरहेछ, ब्रेक भयो। प्रोसेस इज इन्डोथर्मिक। त्यस्तै मलाई भन, H प्लस OH माइनस गिभ्स आउट H2O। ल भन, बोन्ड फर्मेसन वा ब्रेक? यो प्रोसेस एक्जो वा इन्डो भन त। एक्जो अर इन्डो कुन हो यो प्रोसेस? इज इट एक्जोथर्मिक अर इन्डोथर्मिक? यस, ट्राई टु आन्सर। प्रोसेस इज एक्जोथर्मिक। यहाँ बोन्ड ब्रेक भएको छ, फर्म भएको छैन है, बोन्ड ब्रेक भएको छ, सो प्रोसेस इज एक्जोथर्मिक। यसरी हामीले गर्न सक्छौँ। त्यस्तै अर्को हेर, मैले H2 प्लस O2 गिभ्स आउट H2O लिए भने, यहाँ दुवै भइरहेछ। रियाक्सनमा हेर है, यो साइडमा बोन्ड ब्रेक भइरहेछ, रियाक्टेन्ट साइडमा बोन्ड ब्रेक भइरहेछ, प्रोडक्ट साइडमा बोन्ड फर्म भइरहेछ। रियाक्सनमा चाहिँ नर्मल्ली बोन्ड ब्रेक र फर्म दुवै हुन्छ। त्यस कारणले रियाक्सनहरू चाहिँ एक्जो पनि हुन सक्छ, इन्डो पनि हुन सक्छ। यो केसमा चाहिँ फर्मेसनमा रिलिज हुने इनर्जी इज हायर देन ब्रेक, त्यस कारण यो केस चाहिँ एक्जोथर्मिक हो। भन्न खोजेको, रियाक्सनहरू ओभरअलमा एक्जो पनि हुन सक्छ, इन्डो पनि हुन सक्छ, इन्डो पनि हुन सक्छ। द्याट डिपेन्ड अपन अमाउन्ट अफ इनर्जी। ठिक छ। ल, यहाँसम्म के क्वेसन छैन होला। म नेक्स्ट स्लाइडमा गएँ। अब यसमा डिफ्रेन्ट टर्महरू पहिला पढेपछि मात्रै हामी अगाडि जान सक्छौँ। ओके, ल, सिस्टम एन्ड सराउन्डिङ टर्महरू हेरौँ है। अब टर्म्सहरू हेरेर जान्छौँ हामी। यो सिस्टम भनेको चाहिँ कस्तो भने द पार्ट अन्डर स्टडी भन्छ कि सर्टकटमा, पार्ट अन्डर
स्टडी, पार्ट अन्डर स्टडी। यो बिकर छ, बिकरमा वाटर छ, बिकरमा वाटर छ, मैले यसको टेम्परेचर नापिरहेको छु भने यो चाहिँ सिस्टम भयो, यो सिस्टम भयो है। र यो बिकर र वाटर ब्याग अरू सबैलाई सराउन्डिङ भन्छ, त्यस कारणले सिस्टम प्लस सराउन्डिङ मिल्यो भने युनिभर्स बन्छ, युनिभर्स बन्छ है। संसारमा जम्मा दुईटा कुरा छ, कि आफू छ कि अरू छ। आफू भने के, आफू भने सिस्टम, आफूभन्दा अरू सबै के हुन्छ, सराउन्डिङ। सिस्टमले हिट लस गर्यो भने सराउन्डिङमा जान्छ, सराउन्डिङ लस गर्यो भने सिस्टममा जान्छ, त्यो हेर्नु पर्यो। सिस्टम तीन प्रकारको छ, ओपन सिस्टम, क्लोज सिस्टम र आइसोलेटेड सिस्टम। त्यो डिपेन्ड अपन एक्सचेन्ज। यहाँ मैले हट वाटर राखेँ, ल भन यसले बाहिर हिट लस गर्यो कि पार्टिकल लस गर्यो, सरी ठिक छ, यसले हट वाटरले बाहिर हिट लस गर्छ कि पार्टिकल लस गर्छ कि दुवै लस गर्छ, ल भन। हिट और पार्टिकल और बोथ, हिट और पार्टिकल और बोथ, हिट और पार्टिकल और बोथ, यस आन्सर। दुवै लस गर्छ, त्यस कारणले ओपन सिस्टम हो। एक्सचेन्ज अफ बोथ, बोथ भन्नाले पार्टिकल, पार्टिकल एन्ड इनर्जी, पार्टिकल र इनर्जी दुवै लस गर्यो भने त्यो हुन्छ ओपन सिस्टम। यसलाई माथिबाट मैले कभर लाएँ भने, माथिबाट कभर लायो भनेदेखि के एक्सचेन्ज हुन्छ, ओन्ली हिट एक्सचेन्ज हुन्छ, ओन्ली के हुन्छ, हिट एक्सचेन्ज हुन्छ। र यही वाटरलाई थर्मस फ्लास्कमा लगाएर हाल्यो भने केही पनि लस हुँदैन, नो एक्सचेन्ज, नो एक्सचेन्ज। दुवै लस हुनु ओपन सिस्टम, पार्टिकल लस नहुनु क्लोज सिस्टम, केही पनि लस नहुनु चाहिँ ओपन सरी आइसोलेटेड सिस्टम हुन्छ। ल म गएँ नयाँ स्लाइडमा, नयाँ स्लाइडमा गएँ, स्क्रिनसट गर्नु छ भने गरिहालौँ। एक्सटेन्सिभ र इन्टेन्सिभ प्रोपर्टीमा जानु पर्यो। के भनेको छ त, डिपेन्ड अपन द पार्टिकल अफ सिस्टम भन्छ। जस्तै यसलाई बुझ्नु सजिलो छ, यहाँ मैले वाटर लिएछु, यहाँ पनि वाटर लिएछु, 1 लिटर वाटर र 2 लिटर वाटर। ल ल भन कसको मास धेरै, कसको मास धेरै, 1 लिटर और 2 लिटर, which one has high mass? ओके 2 लिटर, सोच्नै परेन हो। किन 2 लिटर भन्दाखेरि 2 लिटरमा नम्बर अफ पार्टिकल बढी छ। सो एक्सटेन्सिभ भनेको डिपेन्ड अपन पार्टिकल अफ सिस्टम हो। जसले अमाउन्ट जस्तो बुझाउँछ नि, अमाउन्ट जस्तो बुझाउनेहरू सबै एक्सटेन्सिभ हुन्छ। पार्टिकल बढ्दा बढ्छ, जस्तै पार्टिकल बढ्दा भोल्युम बढ्छ, मास बढ्छ हैन, हिट बढ्छ, फोर्स बढ्छ हैन, नम्बर अफ मोल्स बढ्छ, दे अल आर एक्सटेन्सिभ प्रोपर्टी। तर यही कुरामा मैले 1 लिटर र 2 लिटर वाटर लियो भने सेम कन्डिसनमा, ल भन कसको चाहिँ टेम्परेचर, 1 लिटर र 2 लिटर लियो भने कसको चाहिँ डेन्सिटी बढी हुन्छ, डेन्सिटी, ल भन विच वान हेज हाई डेन्सिटी, हाई डेन्सिटी कसको हुन्छ, 1 लिटर कि 2 लिटर कि इक्वल, डेन्सिटी त इक्वल हुन्छ नि त। सो इन्डिपेन्डेन्ट अफ नम्बर अफ पार्टिकल है। सो इन्डिपेन्डेन्ट अफ नम्बर अफ पार्टिकल चाहिँ डेन्सिटी हो, र त्यो इन्टेन्सिभ हो। यो चाहिँ सब्सटेन्सको नेचर जस्तो हुन्छ, नेचर लाइक प्रोपर्टी, नेचर लाइक, नेचर लाइक। जस्तै मलाई भने नि डेन्सिटी, जसले सब्सटेन्सको प्रोपर्टी बुझाउँछ, डेन्सिटी हैन, डेन्सिटी, अर्को भिस्कोसिटी, अर्को भिस्कोसिटी भने सँगै आउने सर्फेस, सर्फेस टेन्सन, सर्फेस टेन्सन, अनि रिफ्र्याक्टिभ इन्डेक्स, इन्डेक्स है। अनि अर्को इम्पोर्टेन्ट टेम्परेचर, दे अल आर इन्टेन्सिभ प्रोपर्टी है, दे अल आर इन्टेन्सिभ प्रोपर्टी, दे अल आर इन्टेन्सिभ प्रोपर्टी।